मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। भारतले पाकिस्तानमा जाने तीनवटा नदीमा आफ्नो भागमा पर्ने पानी अब रोक्ने भएको छ। फेब्रुअरी 14 जम्मू कश्मीरको पालुवामा भएको आतंकारी हमलापछि पाकिस्तान प्रति निकै आक्रमण भइरहेको भारत सरकारले सिन्धु जल सम्झौता अनुसारको पानी रोकेर आफ्नो भूभागमा ल्याउने निर्णय गरेको हो। केन्द्रीय जलस्रोत मन्त्री नितिन गडकरीले रवि ब्यास र सतजल नदीमा भारतले पाउनु पर्ने पानी अब पाकिस्तानतिर बग्न नदिएर जम्मू कश्मीर र पन्जाबमा प्रयोग गर्ने बताएका छन्। 1960 इन्दस जल सम्झौता अनुसार सतजल ब्यास र रवि नदीको पानी भारतले नियन्त्रण गर्छ भने जेलुम चेनाब सिन्धु पानीमाथि पाकिस्तानको नियन्त्रण हुन्छ। सन्धि अनुसार भारतले पाउने पानी मध्ये अहिले 15% भन्दा कम पानी प्रयोग भइरहेको छ, बाँकी पानी पाकिस्तान तर्फ बगेर जान्छ। भारतले अब त्यो बाँकी पानी पनि पाकिस्तान जान नदिने भएको छ। 2016 उरी हमलापछि प्रधानमन्त्री नरेन्द्र मोदीले पानी र रगत एकसाथ बग्न नसक्ने बताएका थिए। त्यसपछि यी तीन नदीको पानी रोक्न तीन ठाउँमा बाँध बाँध्ने योजना फास्ट ट्र्याकबाट पारित गरिएका थिए। अहिले ती बाँध निर्माणको काम भइरहेको छ।